दर्शक बिनोरु नमस्कार संजीवनी अनलाइन टिमीमा हार्दिक हार्दिक स्वागत छ म सन्तोष पौडेल यतिखेर उपस्थित भएको छु जुन एकदमै एउटा ब्रेकिङ न्यूजको साथमा जुन रुसको पूर्वी तटीय क्षेत्रमा 7.8 रेक्टर स्केलको भूकम्प गएको छ केही बेर अघि रुसको कुरिल टापुमा 7.8 रेक्टर स्केलको भूकम्प गएको अमेरिकी भूगर्भीय सर्वेक्षण यूएसजीएसले जनाएको छ भूकम्पको थप विवरण पनि आउन बाँकी नै रहेको छ दर्शकबिनहरू जुन 7.8 रेक्टर स्केलको भूकम्पबाट के कति मानवीय क्षति भएको छ अनि भौतिक क्षति भएको छ यस विषयमा थप विवरण आउनासाथ तपाईहरुमा फेरि अर्को भिडियोमा जोडिने कोसिस गर्ने छौ त्यसैगरी नेपालमा आज लकडाउनको दोस्रो दिन एकदमै बाहिर सुनसान देखिएको छ तपाई सडक पेटीहरू सुनसान देखिएका छन् जुन हिजो थियो आज त्यति धेरै व्यक्तिहरू बाहिर निस्किनु भएको छैन दर्शकबिनहरू तपाई पनि पक्कै पनि घर भित्रै हुनुहुन्छ होला आफ्नो केयर गर्नु होला जुन विश्वलाई नै आतंकित बनाएको कोरोना भाइरसका कारणले गर्दाखेरि विश्वका विभिन्न देशहरूमा लकडाउनको घोषणा गरिएको छ जसले गर्दाखेरि रुसमा रुसको पूर्वी तटीय क्षेत्रमा 7.8 रेक्टर स्केलको भूकम्पले गर्दाखेरि हामी सबै दुखी भएका छौँ जहाँ एकदमै मानवीय र भौतिक क्षतिहरू धेरै नै भएको हामीहरूले अनुमान गर्न सक्छौँ किनभने 7.8 रेक्टर स्केलको भूकम्प भनेको एकदमै ठुलो कम्पन हो दर्शकबिनहरू यस विषयमा हामीहरूलाई थप विवरणहरू जान थप विवरण आउन साथ तपाईँहरूमा फेरि अर्को भिडियोमा जोडिने कोसिस गर्नेछौँ त्यस्तै गरी देशभर आज लकडाउनको दोस्रो दिनमा कहाँ के भइरहेका छन् यस विषयमा पनि हामीहरू थप विवरणहरू आइरहेका छन् फेरि अर्को भिडियोमा जोडिने कोसिस गर्नेछौँ तपाईँहरू आफ्नो घरभित्रै रहेर आफ्नो ख्याल गर्नुहोला बाहिर निस्किने काम नगर्नुहोला किनभने विश्वलाई नै आतंकित बनाएको यो कोरोना भाइरसले कहाँ र कतिखेर हामीमा सङ्क्रमण हुन्छ भन्ने हामीहरूलाई थाहा हुँदैन त्यस कारणले गर्दाखेरि पनि सरकारले घोषणा गरेको एक हप्ते लकडाउन तपाईँहरूले आफ्नो हिसाबले आफ्नो तहले घरभित्रै बसेर सरकारको यो घोषणालाई सरकारले गरेको यो घोषणालाई तपाईँहरूले एकदमै कार्यान्वयन गर्नुहुनेछ भन्ने पूर्ण आशा गर्दै फेरि अर्को भिडियोमा जोडिने कोसिस गर्नेछु संजीवनी अनलाइन टिभीलाई माया गर्दै गर्नुहोला हवस् त धन्यवाद